काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आयो ज्यान मार्ने धम्की। मेयर शाहले गृह मन्त्रालयसँग मागे सुरक्षा ग्यारेन्टी। थापाथली स्थित सुकुम्बासी टोलमा भएको भिडन्तमा काठमाडौँ महानगरपालिकाका एसपी राजु पाण्डे सहित 14 जना प्रहरी सख्त घाइते। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। विगत केही समयदेखि काठमाडौँ महानगरपालिकाले महानगरभित्र बनेका अव्यवस्थित बसोबास लगायत विभिन्न भौतिक संरचनाहरू भत्काउँदै आइरहेको छ भने फुटपाथ व्यापारीहरूलाई पूर्ण रूपमा निषेध गरेको छ। यसै सिलसिलामा काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा सुकुम्बासी बस्ती हटाउनका लागि महानगरको डोजरसहित पुगेको महानगर प्रहरीहरूलाई त्यहाँका सुकुम्बासीहरूले अन्धाधुन्ध ढुङ्ग प्रहार गर्दा 14 जना प्रहरीहरू घाइते भएका छन्। आक्रोशित सुकुम्बासी बस्तीका मानिसहरूले बालेन शाहको ज्यान लिने धम्की दिएपछि बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सेयर गर्दै आफ्नो ज्यानको सुरक्षा माग गरेका छन्। उनले आफ्नो फेसबुकमा उक्त भिडियो सेयर गर्दै लेखेका छन्, देशमा गृह मन्त्रालय, प्रहरी प्रशासन, शान्ति सुरक्षा छ कि छैन, देशको राजधानीमा खुलेआम आतङ्कवाद हुँदा केन्द्र सरकार के हेरेर बसेको छ भनेर प्रतिप्रश्न गरेका छन्। हिजो एकाएक महानगरको डोजरसहित महानगर प्रहरीहरू सुकुम्बासी बस्ती पुगेपछि सुकुम्बासी बस्तीका मानिसहरूले एकाएक काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र डोजरमाथि ढुङ्गामुढा बर्साउँदै यसरी अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्। काठमाडौँको थापाथली स्थित बागमती नदीको किनारमा रहेको सुकुम्बासी बस्ती हटाउनका लागि बागमती सभ्यता र काठमाडौँ महानगरपालिकाको निकै पहिलेदेखिको प्रयास रहेको थियो। तर स्थानीय बासिन्दाहरूले लगातार अवरोध गर्दै आएको र केन्द्रमा रहेको राजनीति तहले पनि हस्तक्षेप गरेपछि उनीहरू पछि हट्न बाध्य भएका थिए। अब काठमाडौँ महानगरपालिकाका मेयर स्वतन्त्र रूपमा बालेन शाह आइसकेपछि उनले बागमती नदी कब्जा गरेर बनाइएका सुकुम्बासी बस्तीहरू हटाउने निर्णय गरेका छन्। यो सँगसँगै सुकुम्बासीहरू आकर्षित बनेका छन्। सुकुम्बासीहरूले आफूलाई अर्को व्यवस्था गर्नुपर्ने भन्दै चर्को नाराबाजी गर्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूसँग आकर्षित बन्दै उनीहरूलाई ढुङ्गामुढा प्रहार गरेका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र रूपमा बालेन शाह निर्वाचित भएर आएपछि उनले काठमाडौँ महानगरपालिकाभित्र बनेका अव्यवस्थित बसोबास र फुटपाथ व्यापारलाई पूर्ण रूपमा निषेध गर्ने बताएका थिए। त्यसअनुसार नै उनले विभिन्न ठाउँमा भएका अव्यवस्थित भवनहरू भत्काइसकेका छन् भने यति बेला आएर थापाथली स्थित सुकुम्बासी बस्तीमा उनले डोजर चलाउन थालेका छन्। सुकुम्बासी बस्ती विगत लामो समयदेखि सुकुम्बासीहरूले सरकारी जग्गा अधिग्रहण गरेर बसेका छन्। उनीहरूलाई त्यहाँबाट निकाल्नु पर्ने बाध्यता रहेको छ। काठमाडौँ महानगरपालिकाको उक्त निर्णयलाई सुकुम्बासी बस्तीका व्यक्तिहरूले दिएको च्यालेन्ज र बालेन शाहको ज्यान मार्ने धम्कीलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला र मेयर बालेन शाहको कामलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।